नमस्कार, तपाई सम्पूर्णलाई फेरि पनि टुमा शेर्पा ब्लगमा स्वागत छ। यो ब्लग चाहिँ मैले राष्ट्रिय विभूति पासाङ लमु शेर्पा जन्मिएको गाउँ जाँदाखेरि बनाएको हो। यो तपाईँहरूले देखिरहनु भएको गाउँ चाहिँ राष्ट्रिय विभूति पासाङ लमु शेर्पा जन्मिएको गाउँ हो। राष्ट्रिय विभूति पासाङ लमु शेर्पा जन्मिएको गाउँमा पहिलोपटक राष्ट्रिय विभूति पासाङ लमु शेर्पा स्मृति कप 2021 आयोजना गरिएको थियो। राष्ट्रिय विभूति पासाङ लमु शेर्पा स्मृति कप 2021 मैले सञ्चारको भूमिका र सँगसँगै कार्यक्रम सञ्चालिकाको भूमिका निभाएकोले गर्दा म 3 दिनसम्म त्यहीँ बसेकी थिएँ। 3 दिनसम्म भनेको कार्यक्रम मौसम खराबीको कारणले गर्दाखेरि 4 दिनमा सकिएको थियो। राष्ट्रिय विभूति कप 2021 एकदमै सफल रह्यो, एकदमै राम्रोसँग हामीले सम्पन्न गराउन सक्यौँ। यसमा चाहिँ क्रेडिट हाम्रो जाङ्गु शेर्पा दाईलाई जाने गर्छ। उहाँले अमेरिकादेखि आएर यो राष्ट्रिय विभूति कप आयोजना गर्नुभएको थियो। सुर्खीमा पहिलोपटक आयोजना गरिएको यो खेल रहेको छ। काठमाडौँ हुँदै लुक्ला, लुक्लाबाट सुर्की र सुर्कीमा आयोजना गरेको 3 दिने राष्ट्रिय विभूति पासाङ लमु शेर्पा स्मृति कप 2021 बारेमा जानकारी दिन मैले छोटो ब्लग बनाएको छु। कृपया तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। अब चाहिँ म भिडियोलाई कन्टिन्यू गर्न लागिरहेको छु, कृपया हेरिदिनुहोला। यो चाहिँ सुर्की जाने बाटो रहेको छ। बाटोमा जाङ्गु दाई र गइरहेकी छु। ल दिदी, तपाईँ खान्यौ? बाजे र यो दुइटा बाजे हो कि नाति हो? ल बाजे नि यो बाजेलाई राष्ट्रिय विभूति पासाङ लमु शेर्पा जन्मिएको घर हो। यो चाहिँ सुर्की गाउँ रहेको छ। हरियाली गाउँ, मकै त्यसै गरी आलु राम्रोसँग सप्रिएको रहेछ यस वर्ष। खत्रै थियो है, माथिको डाँडा पुरा क्रस भइरहेको यहाँ पुग्यो अहिले। आलु पुरा फलिरहेको छ, मकै पनि फलिरहेको छ। फर्स्ट टाइम हो सुर्की आएको। भोलिबाट चाहिँ 3 दिने टुर्नामेन्ट हुँदैछ, त्यसको लागि अब चाहिँ पुग्न लाग्यो हामी। उहाँको हाम्रो दिलु दाईको ओके पहिचान साइडमा फुलको गार्डन छ। बसाइ चाहिँ गोर्खाभित्र, अनि यतातिर गोर्खा मनाङ मुस्ताङ लुम्बिनी जुमसुम पनि छ। वैशाख 8 गते पहिलो दिनको खेलको तयारीसँगै उद्घाटन सत्रलाई जोडेका छौँ। उद्घाटन सत्र मौसम खराबीको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ, र खेल पनि मौसम खराबीको कारणले हामीले दिउँसोबाट मात्रै खेलाउन सफल भएका थियौँ। राष्ट्रिय विभूति पासाङ लमु शेर्पा स्मृति कप 2021 सहभागी महिला तथा पुरुष तर्फका भलिबल खेलाडीहरू आसपास गइरहेका छन्।
हिमाली पी चीसो मौसम त्यसमाथि पनि अलिअलि पानीले गर्दा हामीलाई एउटा चिसो महसुस गराएको थियो, तर पनि खेलाडीहरूको खेल हेर्न म चाहिँ एकदमै रमाइलो भएको थियो किनकि तिन दिनसम्म बसेर खेल हेर्नको मजा नै छुट्टै थियो। निकै नै पावरफुल स्पाइक थियो जसै नम्बर 9 उक्त स्पाइक सँगै किसिम कति रमाइलो सुर्किएको बिहान खेलको अन्तिम दिन राष्ट्रिय विभूति पासाङ लमु शेर्पाको आदरणीय बुवा पनि आउनु भएको थियो। उहाँको आगमनले खेल समापन समारोहको रौनक नै छुट्टै भएको थियो किनकि उहाँ एउटा वृद्ध भइसक्नु भएको छ, तर पनि उहाँमा एउटा जोस थियो। उहाँ आफ्नै छोरीको नाममा राखिएको खेलमा सहभागी हुन पाउँदा उहाँ एकदमै खुसी हुनुभएको थियो। राष्ट्रिय विभूति पासाङ लमु शेर्पाको आदरणीय बुवा फुर्कितर शेर्पा हुनुहुन्छ। उहाँलाई सुर्के महिला समूह र राष्ट्रिय विभूति पासाङ लमु शेर्पा स्मृति कप 2021 आयोजकहरूले स्वागत गर्दै हुनुहुन्छ। उहाँको साथीको नाति नामगिल शेर्पा पनि आउनुभएको छ। आयोजकहरूले
आयोजक समिति सुर्खे महिला समूह र त्यहाँ रहेका भलन्टियरहरू आदरणीय बुवा फुर्कितर शेर्पासँग सामूहिक फोटो लिँदै महिला समूह समारोहको लागि तयारी भएकी छु पक्खु लगाएर खेल समापनपछि सुर्खे महिला समूहद्वारा विदाय कार्यक्रम राखेको थियो। थ्याङ्क यू सो मच सुर्खे महिला समूह। सुर्खेको चार दिन बसाइलाई भेट मार्दै हामी दुक्रा फर्केका छौँ। धन्यवाद आयोजक समिति हामीलाई यहाँसम्म निम्तो गराउनु भएकोमा र खेल सफल पार्नमा हामीले महत्त्वपूर्ण भूमिका निभायौँ। थ्याङ्क यू सो मच अल अफ यु। लुक्ला अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। धन्यवाद डोमा शेर्पा ब्लग हेरिदिनु भएकोमा। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।